आफैले लेखेको संविधानलाई आफै घाँटी निमुट्ने प्रधानमन्त्री केपी ओली तँभन्दा ठुलो तानाशाह को हुनसक्छ? र केपी ओलीको राष्ट्रभक्ति थियो राष्ट्रवाद, त्यो चाहिँ आज खोक्रो राष्ट्रवादमा चाहिँ उदाङ्गो भएको चाहिँ नेपाली जनताको अगाडि तस्विर चाहिँ देखिसकेका छ। संसद विघटन, संविधानको माथिको चिरहरण भएको छ कुरा चाहिँ पहिलो कारण चाहिँ आफै नै नेकपा हो, जसले द्वन्द्व र शक्ति र कुर्सीको लागि झगडा नै हो। कहिले भारतलाई देखाउने, प्रधानमन्त्री हटाउन थाल्यो भने कसलाई के देखाउने, यिनको गठबन्धन नै सत्ता र कुर्सी थियो पहिलो कारण त्यो। हार्दिक स्वागत छ सुनिल पालमा, डिला सङ्ग्रहलाई हस्, धन्यवाद। अब तपाईँलाई मैले यति बेला माननीयज्यू भनेर सम्बोधन गर्थेँ, अब टिप्पणी त कतिपयले यो घोषणा मात्रै भए हो, यो संसद मरिसकेका छैन भनेर भन्नुहुन्छ, तैपनि एउटा राष्ट्रपति जुनबाट जुन किसिमको फैसला भइसक्यो, यो सदर भइसक्यो, त्यहाँबाट अब मान्यज्यू भन्ने हैसियत मैले राखिनँ, आराम हुन्छ नि? आरामै छ, मलाई त आराम छ, देश र जनताले चाहिँ दुःख पाइरहेछन्, राजनीतिक र संवैधानिक सङ्कट मुलुकमा देखा परेछ। अब जसरी यो सरकारले यो हठात रूपमा संसद विघटन गर्यो, नेपाली काङ्ग्रेसको एउटा नेत्री हुनुहुन्छ, तपाईँहरूले पनि यो संसदको यो सरकारले गरेको निर्णय चाहिँ असंवैधानिक छ, संविधानमाथिको मर्ममाथिको यो प्रहारो भनेर अब आन्दोलन पनि नेपाली काङ्ग्रेसले घोषणा गरिसकेका छ, अब के लाग्छ नेपाली काङ्ग्रेसले लगायत प्रतिपक्षी दलहरूले गर्ने आन्दोलनबाट यो निर्णय चाहिँ सच्याउन सक्छन् जस्तो लाग्छ तपाईँलाई? सबभन्दा पहिला चाहिँ यो पौष 5 गते असंवैधानिक अलोकतान्त्रिक तरहले प्रतिनिधि सभा संसद जुन विघटन भयो यसले मुलुकमा मैले भनिहालेँ संवैधानिक र राजनीतिक अस्थिरता होइन एउटा शून्यता छाएको छ, त्यो कदमलाई नेपाली काङ्ग्रेसले तत्काल त्यसै दिन नै यो असंवैधानिक छ राष्ट्रपतिले सच्याउनुपर्छ भनेको थियो कि हामीले, तर राष्ट्रपतिलाई पनि यति हतार भयो कि हतार रबर स्ट्याम्प भएर यसलाई स्वीकृत गरिदिनु भयो, भइसकेपछि आज नेपाल त्यसैको सेरोफेरोमा घुमिरहेछ। प्रतिपक्ष दल नेपाली काङ्ग्रेस जसलाई नेपाली जनताले 5 वर्षको लागि प्रतिपक्ष दिए र नेकपा कम्युनिस्टलाई चाहिँ पूर्ण जनादेश दिए, करिब करिब 2/3 बहुमत दिए, तिनको नारा र घोषणा पत्र पनि स्थिर स्थायित्व र सुशासन थियो, स्थिरतामा मुलुकले खोज्या थिए, तर त्यो जनताले दिएको जनमत र जनादेशलाई लत्याउँदै संविधानमा नभएको कुरालाई होइन संविधानको सर्वोच्चता र मूल मर्ममाथि नै चिरहरण गर्दै संसद विघटन भयो। यसले गर्दा नेपाली काङ्ग्रेस लगायत त्यही नेकपाको एउटा घटक होइन प्रचण्ड माधव कुमार नेपाल समूह पनि सडकमा पुगेका छ, जसपा र प्रतिपक्ष दल नेपाली काङ्ग्रेस पनि 13 गतेदेखि नै एक चरणको आन्दोलन सकाएर दोस्रो चरणको आन्दोलनको घोषणा गरेर हामी लागेका छौँ र दुईवटा पाटाले यसका विकल्प हुन्छन्। जब मुलुकमा निरङ्कुशता जन्मिन्छ, सर्वसत्तावाद जन्मिन्छ, अधिनायकवाद जन्मिन्छ, सडक सङ्घर्ष र जनताको साथले त्यो निरङ्कुशताको अन्त्य भएको छ कि लोकतन्त्र र संविधान कायम भएको छ, एउटा त्यो पाटोमा हामी छौँ। दोस्रो तपाईँले भने जस्तो अर्को पाटो भनेको त हामीले हेर्ने भनेको सर्वोच्चमा छ, यो विचाराधीन छलफलमा छ, जहिले पनि हामी सर्वोच्चले न्यायपालिकाले निरूपण गर्दा निष्पक्ष तरिकाले गर्छ, स्वतन्त्र न्यायपालिका भन्छौँ होइन, कानुनलाई टेकेर गर्छौँ भनेर अपेक्षा छ, त्यो अपेक्षा पनि हामी हेरिरहेका छौँ। अब जसरी तपाईँहरू सडकमा जाने जुन किसिमको निर्णय नेपाली काङ्ग्रेसले गर्यो, अब त्यही सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको अर्को घटक पुष्पकमल दाहाल र माधव कुमार पक्षले पनि सडकमा जाने निर्णय गरिरहेछन्, अरू दलहरू साना दलहरू जसपा लगायतका दलहरू पनि सडकमा जाने निर्णय गरिरहेछन्, तर मुद्दामा तपाईँहरू एउटै हुन्छ, यो असंवैधानिक कदम हो सरकारको भनेर एक ठाउँमा हुनुहुन्छ, तर आन्दोलन गर्ने बेलामा चाहिँ तपाईँहरू छुट्टा छुट्टै भनेर जुन किसिमको भिन्न भिन्नै किसिमको भान्सा गर्दै हुन्छ नि आन्दोलन क्रममा, यसरी त यो असंवैधानिक कदम तपाईँहरू सडकबाट सच्याउनको भन्नेवालाहरूले चाहिँ तपाईँहरू सफल हुनुहुन्छ किन एक हुन सक्नु भएन? एकदम दुईवटा पाटो, एउटा चाहिँ नेकपा कम्युनिस्ट जो अझै फुट्या छैन, तपाईँलाई शङ्का छ जसले होइन जसले 3 वर्षसम्म नेपाली जनताको पक्षमा काम गरेन नि, हामीले त्यही भनेका थियौँ, कम्युनिस्टलाई मत दियो भने अधिनायकवाद र सर्वसत्तावाद जन्मिन्छ भनेका थियौँ। जब केपी ओलीले एकैचोटि एउटा आफूले शपथ ग्रहण पनि संसदबाट नगरेर एकैचोटि प्रधानमन्त्री भए होइन, प्रधान न्यायाधिवक्ताको कार्यालयदेखि थुप्रै चाहिँ महाधिवक्ताको कार्यालयदेखि थुप्रै चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याएँ होइन, त्यस पछाडि जति पनि कानुनहरू आए होइन, सूचना तथा सञ्चार सम्बन्धी विधेयक होस् अन्य विधेयकहरू आए, नेपाली जनताको मौलिक हक र स्वतन्त्रतामाथि हनन हुने खालका आए,
र नेपालमा जति पनि भ्रष्टाचार कुशासनमा उलायो हामीले भने त्यो विधिको शासन र संविधानलाई मानेनन् यो सबै कुराको त इभ्यालुएसन हामीले गर्नु पर्यो नि त आन्दोलनमा हामी दुईटै कुरा लिएर गइरहेछौँ यो मान्छेले किन बेग्लै एउटा चाहिँ संविधान र लोकतन्त्रमाथिको जुन चिरहरण भएको छ सर्वोच्चतामाथिको प्रहार भएको छ प्रहारमा हामी साथै छौँ र त्यही कम्युनिस्ट पार्टी हुन् जसले नेपाली काङ्ग्रेसले भ्रष्टाचार भयो कुशासन भयो महँगी बढ्यो होइन कालो बजारी भयो जनताले चाहिँ पिसिआर परीक्षण पाएनन् उपचार पाएनन् खान पाएनन् राहत पाएनन् भन्दा त त्यही घटक चुपै लागेको थियो नि त होइन त्यसको पनि इभ्यालुएसन मूल्याङ्कन हो नि त त्यो पनि हामी नेपाली जनतालाई बुझाउन गएका छौँ आन्दोलनमा दोस्रो कुरा यो पनि गइरहेछौँ त्यस कारण एक चरण चाहिँ हामीहरू कार्यालयमै अहिलेको प्रचण्ड माधव नेपाल समूह जसपालाई हामीले आफ्नै कार्यालयमा मिटिङ गरेर यो असंवैधानिक कदन हो भन्ने कुरामा हामी एकमत छौँ तर आफ्नो सङ्गठन मार्फत चाहिँ अलिकति हामी भिन्न किन छौँ भने उहाँहरूले तीन वर्षको गरेको गलत क्रियाकलाप पनि त जनता समक्ष हामीले उजागर त गर्नु पऱ्यो नि त्यो पनि हामीसँगै गरिरहेछौँ त्यस कारणले गर्दा आफ्नो निकायमा अलिकति बाटो चाहिँ हाम्रो एउटै भए पनि हामीले दुइटै बाटोमा गइरह हुनाले हामी अलग अलग आन्दोलन र सङ्घर्ष चाहिँ भइरहेछौँ अब अहिले जुन किसिमको प्रारम्भिक आन्दोलन चरणका आन्दोलनका कार्यक्रमहरूमा त तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ तर अघि तपाईँले भने जस्तै उहाँहरू पनि केही दोषी हुनुहुन्थ्यो हिजोका केपी ओलीले गरेका उसहरूमा उहाँले साथ थापिरहनुहुन्थ्यो उहाँहरू पनि दोषी हो भन्दै गर्दाखेरि अन्तत गत तपाईँहरू यो प्रारम्भिक पछाडिको जुन किसिमको अलि लामो सङ्घर्ष गर्नु पर्यो पर्ने स्थिति आयो भने उहाँहरूका हिजोका ती गल्तीहरूलाई रिजर्भेसन नेपाली काङ्ग्रेसले मानेर आजको यो प्रतिगमन विरुद्ध सच्याउनलाई उहाँहरूसँग एक ठाउँमा आउनु सम्भावना सकिन्छ सम्भावना एकदम छ किनभने त्यही भएर हामी एकमत भयौँ नि त उहाँहरूले बोलाएको बैठकमा पनि हाम्रो नेताहरू गइरहनु भएको छ हाम्रो बैठकमा उहाँहरू आइराख्नु भएको छ यो प्रतिगमन छ त्यसलाई सच्याएर संविधानलाई राइट ट्र्याकमा ल्याउनको लागि चाहिँ हामी एउटै बाटोमा छौँ त्यो परिस्थिति पनि आउन सक्छ किनभने यस बेला पहिला पनि राजा ज्ञानेन्द्रले जब कु गरे होइन संविधान र मुलुकको लोकतन्त्रमाथिको अपहरण हुँदै गर्दा नेपाली काङ्ग्रेसले थालेको 62-63 जनआन्दोलन पहिला गेजबमा मात्र एक्लै हुनुहुन्थ्यो नि त सबै दलले साथ दिए संसदको पुनर्स्थापना भयो परिवर्तनकारी शक्ति एक ठाउँमा उभिएको पनि हो परिस्थिति आज फेरि विधि सम्बद्ध कानुन को बाटो नहिँडेर म नै राज्य हुँ सबै मैले नै गर्छु भनेर फेरि त्यही राजा महेन्द्रले चालेको कालो दिनको स्वरूप पुस 1 गते थियो आज पुस 5 लिएको छु कि मैले त्यस कारणले प्रतिगमनको विरुद्धमा जबसम्म संविधानलाई राइट ट्र्याक हामी ल्याउँदैनौँ यो संविधानले त कुनै पनि हालतमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने र बहुमतको सरकारले अन्य सरकार बन्ने विकल्प 5 विकल्प हुँदाहुँदै उसले संसद विघटन गर्न नपाउने भनेर स्पष्ट लेख्दा लेख्दै त्यो भावनालाई हामीले बनाएको संविधान आफैले बनाएर बनेको संविधान अहिलेको कलिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अब हठात रूपले संसद विघटन गरिन्छ भने असंवैधानिक तरिकाले भने त्यसको नेतृत्व त काङ्ग्रेस अवश्य नै हामी एक ठाउँमा चाहिँ उभिन सक्छौँ अब यति प्रष्ट रूपमा यो चाहिँ असंवैधानिक छ यो कानुन छ संविधानमाथिको मर्ममाथि प्रहार हो भन्ने कुरा यति प्रष्ट रूपमा हुँदाहुँदै राष्ट्रपतिज्यूले जुन किसिमको अघि तपाईँले शब्द प्रयोग गर्नुभयो रबर स्ट्याम्प भनेर त्यो खालको मनसाय देखाएर राष्ट्रपतिले जुन किसिमको तपाईँकै भाषामा गल्ती गर्नुभयो भनौँ अब त्यो किसिमको भविष्यमा चाहिँ यो मुद्दा यति बेला सर्वोच्च अदालतमा विचार दिन्छ सर्वोच्च अदालतले पनि कथम कदाचित त्यही बाटो समात्यो यो चाहिँ राजनीतिक जसरी अस्ति प्रधानज्यूले जुन किसिमको बयान दिनुभयो संसदमा सर्वोच्च अदालतमा यो राजनीतिक हो र सर्वोच्चले यसमा चाहिँ हस्ताक्षेप गर्नु उपयुक्त छैन भनेर सर्वोच्चले कथम कदाचित योलाई चाहिँ सदर गर्यो भने चाहिँ के हुन्छ नेपालको परिदृश्य नेपाली काङ्ग्रेसले के गर्छ कतिको आशावादी हुन्छ सर्वोच्चबाट आशावादी त हेर्नु विधि सम्बद्ध कानुन सम्बद्ध ढङ्गले सर्वोच्चले गर्छ भन्दा हामी त आशावादी बन्नै पर्ने नभन्ने त कुरी होइन कसमाथि आशा गर्ने तपाईँ संविधान लेख्ने हामीहरू लेखेकै छैन आशावादी भइहाल्यो एउटा कुरा होइन दोस्रो कुरा अब यो अहिलेको यो सर्वोच्चमा विचाराधीन कुरामा छलफल गर्दै गर्दा प्रधानमन्त्रीको जुन प्रतिवादीले दिँदै गर्दा जवाब दिँदै गर्दा उहाँले यो भन्नुभएको छ यो चाहिँ संवैधानिक मुद्दा कानुनी मुद्दै होइन यो त राजनीतिक मुद्दा हो म 65% प्रधानमन्त्री हुँ 34% कुरा गरेर हुन्छ र भनेर जुन तरिकाले भन्नुभएको छ यो मुलुक र यो मुलुकको प्रधानमन्त्री त कानुनी राज्य रुल अफ लमा चल्ने हो नि त संविधान त चल्ने हो नि त एक्लै चल्न थाल्यो भने त निरङ्कुश तन्त्र आइहाल्छ निरङ्कुशतातर्फ मुलुक जान्छ त्यही प्रक्रियातर्फ चाहिँ
प्रधानमन्त्री गइराख्या हुनाले मुलुकमा दुई चारवटा चाहिँ अनिष्टका सङ्केतहरू देखा परेका छन्. पहिलो चाहिँ यही कारणले गर्दा चाहिँ हामी जुन गणतन्त्रवादीहरू हौँ, आज त्यो गणतन्त्रको कालो बादल तपाईँले भने जस्तो हाम्रो सम्माननीय राष्ट्रपतिज्यू होइन, जो अहिले मात्रै होइन नि बार बार चाहिँ नेकपाको जब झगडा झाँगियो त्यसमा चाहिँ एउटा चाहिँ प्रत्यक्षदर्शी भएर मिलाउने कार्य पनि गर्नुभयो. दोस्रो चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो, एकचोटि विरोध भएर फिर्ता भएको अध्यादेशलाई के औचित्य राखेर तुरुन्तै फेरि अर्कोचोटि जारी हुँदा हस्ताक्षर सही छाप गर्नुभयो. आज पनि यत्रो संविधानमा त्यही संविधानलाई टेकेर राष्ट्रपति भन्या हो नि त, र प्रधानमन्त्री त सत्ता लोलुप्त भएछन् होइन, सत्ताले आँखा बन्द गरेछ, तर राष्ट्रपति भनेको त सबैको साझा दायित्व र संविधानको संरक्षक हो, संरक्षकबाट त हुन्न भन्ने थियो, त्यो कुरा पनि भएन. यो गर्दा मान्छेलाई के भयो भने राजनीति गर्ने व्यक्ति शासन चलाउने व्यक्ति खराब हो कि सँगै लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था खराब हो भनेर जनतालाई छुट्याउन गाह्रो भइरहेको परिदृश्यमा जनताहरूमा निराशा छाइरहेको परिदृश्यलाई केलाएर अहिले पनि तपाईँ देख्नु भएको छ राजा हो देश बचाऊ भनेर उग्रदन्ती पन्छी शक्ति अर्को चाहिँ समूह छ उग्र वामपन्थी शक्ति दुवै शक्तिहरूले चलखेल गरेर अब यो मुलुकमा चाहिँ संविधान नभइरहेको आक्रमण भइरहेको अवस्थामा अब त्यो शक्तिले अब राजासहितको प्रजातन्त्र भन्न थाल्यो होइन, अनेक अनेक कुराहरू चाहिँ आइरहेको त्यस्ता खालका, अनि त्यस कारणले गर्दा चाहिँ यो कुरा चाहिँ किन मिलिरहेछ भने यसो विश्लेषण गर्दै गर्दा कम्युनिस्टको चरित्र हेर्दा जहिले पनि कहिले चाहिँ हामी दरबारसँग मिल्ने होइन, कहिले चाहिँ हामी लोकतन्त्रवादी हौँ भनेर काङ्ग्रेससँग सहकार्य गरे जस्तो पनि देखिने, अन्तिममा क्रियाकलाप हेर्दा के गर्ने अधिनायकवादी र निरङ्कुशतातर्फ जाने, यो घटनाले चाहिँ स्पष्ट पार्य हुनाले अलि असहज र अप्ठ्यारो परिस्थितिमा चाहिँ मुलुक छ. जस्तो अब यो चाहिँ तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, यति बेला चाहिँ राजावादीहरूलाई ग्राउन्ड खाली गरिदिने काम चाहिँ केपी शर्मा ओलीले गर्नुभयो भनेर यो तथ्यहरू पनि बुझ्न सकिन्छ. कता कता प्रधानमन्त्री केपी शर्मा ओली नै उहाँसँगको साँठगाँठ पनि छ कि अब उहाँले जुन किसिमको यो कदम सम्भावित सम्भवतः यो सर्वोच्च अदालतबाट एक किसिमको निर्णय आइसकेपछि अर्को सङ्कटकालतर्फ पनि प्रधानमन्त्री केपी शर्मा ओली उद्धत हुनुहुन्छ कि भन्ने किसिमको आशंकाहरू पनि छन्, यो विषयमा के सोचिरहनु? यो दुईवटा तपाईँले भने जस्तो आकलन के छ भने यो जुन अहिले मध्यावधि मिडटर्म इलेक्सनको घोषणा भएको छ यो निर्वाचन गर्नको लागि होइन. नेपालमा एक प्रकारले अहिले तपाईँ देख्नुभयो जुन केपी ओली संविधि र राष्ट्रवादको टोपी लगाएर होइन यो मुलुकमा करिब दुई तिहाईको बहुमत प्राप्त गरे हो, राष्ट्रियताको सवालमा हामीले समर्थन पनि गर्यौँ, तर रातारात गुप्तचर विभागका रका एजेन्ट मध्यरातमा प्रधानमन्त्रीलाई भेटे, अहिले झगडा हुँदै गर्दा चिनिया मण्डल नै के भयो नेपाल आयो झगडा मिलाउन, भनेपछि यो नेपाल चाहिँ अहिले चाहिँ दुई देश बिचको चाहिँ अखडा भइसक्यो कि होइन, क्रीडास्थल बनिया छ, यसले पनि मुलुकको स्वाधीनता राष्ट्रिय अखण्डतामाथि पनि चिरहरण भएको छ. दोस्रो कुरा त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामी ल्यायौँ ल्यायौँ त्यो अनुसारको क्रियाकलाप र कार्य नगर्दै गर्दा जनताप्रति पनि त नैराश्यता उत्पन्न भएको छ नि त होइन, यो सबैको परिदृष्टिले गर्दा चाहिँ अब यो छ महिनामा निर्वाचन हुन्न होइन, गर्नको लागि ल्याइएकै होइन, अब यो त काम चलाउ सरकार हो नि, तर काम चलाउ केयर टेकर गभर्मेन्ट पनि भएको छैन. जब पाँच पटकसम्म विश्वासको मत लिन नसकेर सरकार बन्न नसकेमा अविश्वासको प्रस्तावको फेस गर्नुपर्छ, फेस गर्दा पनि अर्को गभर्मेन्ट बन्न सकेन भने प्रधानमन्त्रीले काम चलाउ सरकार गठन गर्ने हो नि निर्वाचनको लागि, तर काम चलाउ सरकारले यो बाकायदासम्म मन्त्रीमण्डल विस्तार गर्दै गर्दा मान्छेले के भनेका छन् यो छ महिनामा निर्वाचन पनि हुन्न. यही तरिकाले मुलुकमा चाहिँ तपाईँले भने जस्तो सङ्कटकाल लाएर त्यस्तो खालको सैनिक शासन हो कि त्यस्तो खालको अहिले हामीले भने जस्तो प्रतिगमनकारी व्यवस्था ल्याउनेहरूको चलखेलको अखाडा नेपाल बन्छ, त्यस कारणले गर्दा सच्याउनुपर्छ भन्ने कुराको ले गर्दा आज सबै दलले बुझेर सडकमै छन्. हामी पनि एक चरणको आन्दोलन सकेर अब दोस्रो चरण 25 गते हामीले 330 यो प्रदेश निर्वाचन क्षेत्रमा गइरहेछौँ, अनि 3 गते फेरि हामी 753मा गइरहेछौँ,
अनि 8 गते फेरि 6743 अर्डरमासम्म पुगेछम यो समीक्षा पछाडी फेरि तपाईले भने जस्तो अर्को बाटोमा कसरी जानु भन्ने समीक्षा हुन्छ जसरी अब अघि साम चर्चा भयो यो नि यो संसद विघटनको चर्चा र यो यो अहिलेको स्थिति चाहिँ आवरणमा नेपाल कम्युनिस्ट पार्टी भित्रको दुई पक्षको झगडा देखिए पनि यहाँनेर अलिकति केही वैदेशिक शक्तिहरुको त्यो चलखेलको कारण पनि भयो कि भन्ने आशंकाहरु पनि राजनीतिक वृत्तमा चर्चा चलि पनि रहेछ तपाईलाई यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक घरझगडा बाहेक कुनै त्यस्तो वैदेशिक शक्तिहरुको त्यो काबुमा अथवा चलखेलमा यो किसिमको विघटन भयो कि भन्ने यो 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 डिटेल पाटो यो सुरुदेखि अन्त्यसम्म 8-9 महिना त हामीले घर बसेर बितायौं 2.5 वर्ष त हाउसमा हामी थियौं नि संसदमा यो क्रियाकलाप हेर्दा 2.5 वर्षको करिब करिब क्रियाकलाप हेर्दा चाहिँ यो दुईटा पार्टी जुन एकीकरण भयो तत्कालीन एमाले र तत्कालीन माओवादी दुईटै बेग्ला बेग्लै दर्शन र विचारधारा बोकेर आएका पार्टी थिए दुईटै बीचको गठबन्धन किन भयो भने सत्ता र कुर्सी र प्रधानमन्त्रीको लडाईको लागि थियो एक वर्ष आधाले प्रधानमन्त्री चलाउने एक वर्ष अर्कोले चलाउने भन्ने थियो जब सम्झौता तोडियो हैन एउटै पार्टी भित्र दुईटा पाइलट त हुँदै सक्दैनन् नि त दुर्घटना त निप्टिन्छ एउटा चाहिँ विशुद्ध आन्तरिक झगडा पनि हो दोस्रो चाहिँ यो मै नै राज्य हो मै नै शक्तिशाली हो भन्ने कुरा जब प्रधानमन्त्रीमा अहमता र अधिनायकवादको बीजारोपण भयो अरिङ्गाली शैलीले सबैलाई आक्रमण गर्ने संसदभित्र पनि आक्रमण गर्ने आफै पार्टीभित्र पनि बहिरी देख्ने हैन पत्रकारमाथि पनि त्यस्तै खालका चाहिँ नियन्त्रण गर्ने विधेयकहरू ल्याउने यो सबै क्रियाकलापले के देख्यो भने प्रधानमन्त्रीको चाहिँ यो अन्तर्राष्ट्रियको पनि अहिले अखडा बन्दै गर्दा र त्यस खालको चलखेलले गर्दा यो दरबारिया शक्ति अन्तर्राष्ट्रिय भन्ने त्यो खालको शक्ति यो सबैको तालमेल मिलाएर चाहिँ मुलुकलाई चाहिँ यो अराजक स्थितिमा पुर्याउने तत्त्वहरू पनि केही हावी छन् कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ जस्तो यो अन्तर्राष्ट्रिय केही हावी भन्दै गर्दा त्यसलाई मूर्त रूपमै जाउँ न जस्तो हामी कहाँ अघि तपाईँले पनि चर्चा गर्नुभयो यो तिन किसिमको वैदेशिक शक्तिहरू छ एकातिर चाइना परम्परागत रूपमा भारत त भइहाल्यो र अर्को पश्चिमा शक्ति तिन किसिमको छँदैछ भन्ने यो यो मूर्त रूपमै जाँदाखेरि हामी कहाँ अब अहिले देखिने गरेर अन्तर्राष्ट्रिय रूपमा विवाद भएको भनेको एउटा चाहिँ एमसिसीको बहस चाहिँ संसदमा प्रवेश गरिसकेको थिएन त्यो सत्तारूढ दलभित्रको विवादको प्रमुख कारण सधैँ थियो र अर्को चाहिँ यो संसद चाहिँ कुनै कुनै कालखण्डमा प्रतिपक्षले पनि दरो सरो साथ दिएर भनेको जुन थपेको चुच्चे नक्सा छ त्यो नक्सा पास गर्ने संसद परम्परागत रूपमा जसरी हस्ताक्षेप गर्थ्यो भारतलाई त्यो पनि उहाँलाई चित्त बुझिरहेको छैन त्यसरी शङ्का गर्ने ठाउँ छ प्राप्त मेन कुरा चाहिँ पहिलो कारण चाहिँ आफै नै नेकपा हो जसले द्वन्द्व र शक्ति र कुर्सीको लागि झगडा नै हो कहिले भारतलाई देखाउने प्रधानमन्त्री हटाउन थाल्यो भने कसलाई के देखाउने यिनको गठबन्धन नै सत्ता र कुर्सी थियो पहिलो कारण त्यो दोस्रो तपाईँले भनेको पश्चिमा शक्ति जब एमसिसीको कुरा पनि थियो हामीले त साथै पनि दिएको थियौँ होइन नेपालको समृद्धि र नेपाल उज्यालो हुन्छ भने ट्रान्समिसन लाइन विस्तार हुन्छन् भने पास गरौँ पनि भने नक्सा ल्याउँदा पनि हामीले साथ दिएकै हो तर सबै यो कुरा के थियो भने व्यवहार चाहिँ मा चाहिँ आवरणमा र व्यवहारमा अर्कै कुरा हुने बोलीमा अर्कै कुरा हुने के उहाँको राष्ट्रवाद के थियो भने बोली र भाषणमा मात्र थियो कि यथार्थमा थिएन त्यसले गर्दा चाहिँ अहिलेको दृश्यहरूले अहिलेको शक्तिहरूको चलखेल सबैले चाहिँ यो पहिलेदेखिको गठबन्धन सबै तत्त्वहरू मिलेर आवरणमा मात्रै केपी ओलीको राष्ट्रभक्ति थियो राष्ट्रवाद त्यो चाहिँ आज खोक्रो राष्ट्रवादमा चाहिँ उदाङ्गो भएको चाहिँ नेपाली जनताको अगाडि तस्बिर चाहिँ देखिसकेको छ सो अब अन्त्य अन्त्यमा पनि छौँ अब सर्वोच्च अदालत को यो विषय विचाराधीन भएको विषयमा त्यति उत्तर नगरौँ मान्य ढिला सङ्ग्रहलाई अब तपाईँ व्यक्तिगत रूपमा चाहिँ सर्वोच्चको निर्णय कस्तो खालको आउला भन्ने सदर होला कि बदर होला भन्ने विषयमा चाहिँ कति आशावादी हुनुहुन्छ के छ आशावादी त म छु होइन म मान्य मेरो पद गयो भनेर आशावादी भए होइन होइन संविधानमा नभएको कुरा असंवैधानिक काम भयो भनेर अहिलेको परिस्थिति के छ भने अहिलेको जति पनि पूर्व न्यायाधीशहरू हुन् संविधानविद हुन् चाहे पत्रकार हुन् चाहे नागरिक समाज हुन् सहायक हरेक गृहिणी नै किन नहुन् सबैको ध्यान चाहिँ असंवैधानिक कदम सच्चिनुपर्छ भनेका छन् के तर अब कस्तो अवस्थामा चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीले संसदलाई पुर्याइदिनु भयो भने एउटा बिमारी चाहिँ डक्टरले जाँचिरहेछ होइन ऊ चाहिँ छटपटाइरहेछ बेडमा अब छटपटाइरहेको अवस्थामा चाहिँ डक्टरले मृत्युको सर्टिफिकेट दिन्छ कि त्यो मान्छे त एक्चुअली त वास्तविक रूपमा त मरेको त छैन नि आज त्यही अवस्थामा चाहिँ प्रतिनिधि सभा संसद भएको हुनाले हामी त्यही अवस्थामा छौँ जस्तो मलाई लाग्छ त्यस कारणले सबैको आस्था र विश्वासको केन्द्रबिन्दु लोकतन्त्रको एउटा सुन्दर पक्ष भने स्वतन्त्र न्यायपालिका हामीले विधिको शासन कानुनी राज्य जनताको सार्वसत्ता
स्वतन्त्र न्यायपालिका यसको लागि त नेपाली काङ्ग्रेसले 300 वर्ष सम्म त लडाइँ लडेको हो नि हैन 30-40 वर्षसम्म हामी लड्यौँ भनेपछि त्यो माथिको विश्वास छ त्यहीमा टेकेर सर्वोच्चले निर्णय गरोस् र चाहिँ हामीले जहाँ गलत भएको छ त्यहीबाट सच्यो भने मात्रै सही ट्र्याकमा मुलुक जान्छ प्रतिगमन जुन भइरहेछ त्यो सचिन्छ जस्तो अब म तपाईँलाई दुईवटा प्रश्न गर्छु जस्तो यो यदि सर्वोच्च अदालतबाट यो निर्णयलाई चाहिँ बदर गर्दै अहिलेको संसद पुनस्थापना भयो भने चाहिँ नेपाली काङ्ग्रेसले सायद नेपाली काङ्ग्रेस अहिले पनि प्रतिपक्ष नै होला त्यस पछाडि पनि पुनस्थापनी संसदमा पनि त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसले अब अहिले जसरी प्रधानज्यूले जुन किसिमको कदम चाल्नुभयो राष्ट्रपतिले जुन भूमिकामा रहेर त्यसलाई सदर गरिदिनुभयो त्यसपछि उहाँहरूको प्रतिको नेपाली काङ्ग्रेसले खास कस्तो खालको कार्यनीति लिन्छ संसद पुनस्थापित भएको संसदमा होइन अर्को चाहिँ यो यदि अदालतले चाहिँ यसलाई जसरी सरकारले निर्णय गर्यो त्यसलाई चाहिँ सदर गरिदियो भने चाहिँ नेपालको परिदृश्य राजनीतिक परिदृश्य कतापट्टि जान सक्छ र नेपाली काङ्ग्रेसको कार्यदिशा के हुन्छ यो दुईवटा प्रश्न दुईवटै पाटोमा म छोटैमा जान्छु एउटा चाहिँ पहिलो पाटो तपाईँले भनिरहनु भएको छ यो सचियो होइन पुनः रिस्टेट भयो भए पछाडि चाहिँ प्रतिपक्ष हामी हौँ थर्ड पोजिसन होला होइन जे होला हामी प्रतिपक्षमा रहन्छौँ तर सचियो नि त सचिँदै गर्दा चाहिँ निर्णायक शक्ति पनि काङ्ग्रेस हुन्छ काङ्ग्रेस बिना त चल्ने रहन्छ देखि लिगेसी लिगेसी हामी नै रहन्छौँ किनभने अहिले पनि त यो यो प्रतिगमनकारी ओलीलाई पनि काङ्ग्रेस पर्खिरहने होइन ओली र प्रचण्ड पनि काङ्ग्रेस पर्खिने जसपा पनि काङ्ग्रेस पर्खिने नेपाली जनता नागरिक समाज पनि अझ काङ्ग्रेस चर्के मुलुकमा स्थायित्व रे स्थिरता हुन्थ्यो भन्ने अवस्था प्रतिपक्षमा हुँदा पनि भयो नि त लोकतन्त्रवादी शक्ति त मुलुकको लागि त जनताको त सञ्जीवनी बुटी रहेछ नि त यो साबित भएको छ दोस्रो कुरा चाहिँ अब सर्वोच्चको निर्णयमा हामी पर्खिँदैछौँ वेट एन्ड सीमै छौँ तर वेट एन्ड सीमै हुँदा गर्दा पनि सर्वोच्चले निर्वाचनको निर्णय गर्यो भने लोकतान्त्रिक पार्टी हो होइन लोकतान्त्रिक पार्टीले निर्वाचनमा जान चाहिँ डराउँदैन होइन यो पछिको पाटो हो त्यो पाटोमा त्यो निर्णयलाई पनि हामीले स्वीकार गर्छौँ पुनस्थापित संसदले अब अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई महाभियोगको प्रस्तावका कुराहरू पनि आइरहेको हुन्छ यदि पुनस्थापित भयो भने नेपाली काङ्ग्रेसको बाटो के हुन सक्छ यो बाटोमासम्म अहिले आकाश खस्यो भने हामी के गर्ने भन्ने बाटोमा हामी छैनौँ यो गलत कदम भएको छ होइन संसद विघटन संविधानको माथिको चिरहरण भएको छ र मलाई चाहिँ धेरै ठाउँमा म भन्ने गर्छु लास्टमा पनि तपाईँ सोधिरहनु भएको छ एउटा सम्झना छ जर्मनमा हिटलरले यो चाहिँ संसदहरूलाई सांसदलाई बन्दकमा राखेर निरङ्कुशता लादेका थिए कि उनले पनि के भन्थे अरे भने उनको बोली नै राष्ट्रियता हो मदेखि राष्ट्रवादी कोही छैन भन्थे होइन आज हिटलर इतिहासको एउटा कुनामा मात्र छन् होइन उनको राष्ट्रवाद कस्तो थियो निरङ्कुशता कस्तो थियो हामीले देखिसक्यौँ आज केपी ओली पनि म जस्तो राष्ट्रवादी कोही पनि छैन अस्ति त के भन्दै थिएँ भने मैले गरेको काम यस्तो अचम्मित गरी विकास गरेँ फेरि भयो भने त विश्व चकित हुन्छ भन्थे कि आज विश्व नै चकित भयो नि त आफैले लेखेको संविधानलाई आफै घाँटी निमुट्ने प्रधानमन्त्री केपी ओली तँभन्दा ठुलो तानाशाह को हुनसक्छन् त्यसैले यो कदम हिटलरी शैली हो यो सचिनुपर्छ यसको चाहिँ पहिलो आधार चाहिँ सङ्घर्ष र विरोध हो भन्छु अब कस्तो देख्नुहुन्छ नेपालको राजनीतिक परिदृश्य आगामी 6-7 महिनामा त पक्कै पनि एक खालको एउटा सेटलमेन्ट होला पुनस्थापित भए पनि अथवा निर्वाचनको पक्षमा जाने भए पनि निर्वाचनको पक्षमै जाने हो भने त तपाईँहरू यो सरकारलाई नै गराएको निर्वाचनमा भाग लिनुहुन्छ कि हुनुहुन्न प्रधानमन्त्री पनि फेर्नुपर्ने होला सायद तपाईँहरूले उहाँलाई विश्वास गर्नुहुन्न होला कस्तो देख्नुहुन्छ आगामी 6-7 अब यो पहिला चाहिँ हामी हेर्नुहोस् यो पहिल्यै नै यो सधैँ एजम्सन गर्ने पक्षमा म छैन हाइपोथेसिसमा सचिँदै गर्दा अब संसद रिस्टेट भयो भने त्यही संरचना त रहँदैन होइन बेग्लै खालको एउटा चलखेल पनि हुन्छ तर जुन प्रतिगामी कदम सचिनुपर्छ भने शक्तिहरू एक ठाउँमा अवश्य उभिन्छन् काङ्ग्रेस निर्णायक शक्ति हुन्छ हामीलाई पद र प्रतिष्ठा भन्दा पनि संविधान राइट ट्र्याकमा आयो भने त एक वर्षमा त इलेक्सनमा गइरहेछौँ नि त नेपाली जनताले त हरेक कुराको कम्युनिस्ट सरकारको पनि मूल्याङ्कन गर्छन् अहिलेको असंवैधानिक कदमको पनि मूल्याङ्कन गर्छन् र अब रोज्ने भनेको लोकतान्त्रिक पार्टी काङ्ग्रेस हो लोकतन्त्रको मात्रै भविष्य छ भन्ने कुरामा त दुई मात्रै छैन तर हामी सत्ताको लागि हौसियार छैनौँ निर्णायक शक्तिको रूपमा यो सचिएपछि त्यही खालको वार्ता र संवादद्वारा नै बाँकी दुई वर्षीय कार्यवधि चाहिँ जान्छ त्यसले चाहिँ राम्रो पनि गर्छ मुलुकलाई हस् धेरै धन्यवाद हस् धन्यवाद हस्